हाम्रो पार्टीले माओ दिवसको अवसरमा वक्तव्य सम्प्रेषण गरेको छ। त्यो वक्तव्य हाम्रो पीबीएम कमरेड वसन्तजीले सुनाइसक्नुभयो। त्यसअनुसार फेरि पनि म विश्वका सर्वहारा क्रान्तिकारी शुभेच्छुक शुभचिन्तक भाइचारा कमरेडहरू, नेपालका सम्पूर्ण क्रान्तिकारी कमरेडहरू, पार्टीका साथीहरू, सबैप्रति यहाँको सर्वहारा वर्ग सबैप्रति लाल सलाम अर्पण गर्दछु। कमरेडहरू, हामीले माओ दिवस मनाउँदै आएका छौँ र यो दिवसको महत्त्वको बारेमा पूर्ववक्ता कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको छ र म छोटो समयमा केही कुरा राख्न चाहन्छु। पहिलो कुरा के हो भन्नुहुन्छ भने यो माओका योगदानहरूको महत्त्व के हो भन्दाखेरि मार्क्स पश्चात लेनिन र लेनिन पश्चात माओका विचारहरूको सार्वभौम महत्त्व छ। त्यसै कारणले विश्वका क्रान्तिकारी भाइचारा र हाम्रो पार्टीले माओवाद भनेको छ। कमरेडहरू, अब यो मार्क्सवाद लेनिनवाद माओवादको महत्त्व, खास गरी सैद्धान्तिक महत्त्व के हो भनेर लामो कुराकानी गर्नु त यो त बहुत गाह्रो कुरा हो। तैपनि के हो भन्नुहुन्छ भने दर्शनको क्षेत्रमा, राजनीतिक अर्थशास्त्रको क्षेत्रमा र वैज्ञानिक समाजवादको क्षेत्रमा मार्क्सले लेनिनले जस्तै माओले पनि विशेष योगदान गर्नुभएको छ। यसको व्याख्यातिर नजाउँ। कैयौँले के भन्दाखेरि माओलाई अलि हेप्ने, यो गाउँमा बसेको मान्छे हो, त्यतिका जानेको मान्छे होइन भनेर अलि हेप्ने गरेको पाइन्छ। गरे पनि हेर्नुहोस्। तर माओको बारेमा अध्ययन गर्दाखेरि भन्नुहोस्, म आफ्नै अनुभव आफैले विचार गर्दाखेरि पनि त्यत्रा ठुला ठेली त छैनन् दर्शनमा। हेर्नुहोस् है, त्यत्रा ठुला ठेली छैनन्। मार्क्स एङ्गेल्सका छन्, लेनिनका ठुला ठेली छन्। मार्क्सका माओका मुस्किलैले 5वटा छन्। दर्शनबारे 5 कृति भनेर हामीले भन्ने गर्छौँ होइन। व्यवहारबारे, अन्तर्विरोधबारे, अनि जनताका समस्याहरूको जनताबिच अन्तर्विरोधको सही सञ्चालन, अनि प्रचार कार्यमा भाषण र सही विचार कहाँबाट आउँछ भन्ने, ती रचनाहरूलाई गम्भीरतापूर्वक हेर्दा र गम्भीरतापूर्वक अध्ययन गर्दा कस्तो लाग्छ भनेदेखि माओ त धेरै माथि उठ्नुभएको रहेछ। लेनिनको हेर्नुहोस् है, लेनिनको त्यो भौतिकवाद र अनुभव सिद्ध आलोचना पढ्दाखेरि जुन कुरा बुझिन्छ त्यो व्यवहार बारेमा त्यति सानो रचना, त्यो अन्तर्विरोध त्यति सानो रचना, सानो र ठुलो भनेर हुँदो रहन्छ। हेर्नुहोस्, त्यो ढङ्गले लेख्ने धेरै महत्त्व छ र हामीले के भने कमरेडहरू दोहोऱ्याएर, तेह्राएर, चौराएर पढ्नु जरुरी छ। सजिलो भाषामा लेखेर सानो छ भनेर मात्रै होइन, शास्त्रीय हिसाबले पनि, एकाडेमिक हिसाबले पनि कुनै कम रचना छैन। हेर्नुहोस् है, राजनीतिक अर्थशास्त्रको क्षेत्रमा माओको योगदान, लेनिनको छँदैछ। माओको योगदान अर्धसामन्ती अर्धौपनिवेशिक मुलुकहरूमा दलाल नोकरशाही पुँजीवाद सम्बन्धी अवधारणा, ठिमा सन्तान
सामन्तवाद र साम्राज्यवादको ठिमा सन्तान हो भनेर टोकरशाही पुँजीवादको व्याख्या गर्ने धेरै महत्त्वपूर्ण हो। त्यो मात्रै होइन, समाजवादी क्रान्तिकालमा कसरी जाने भन्ने बारेमा स्टालिनका अनुभवहरूको संश्लेषण गर्दै यसरी अगाडि बढ्नुभयो कि चीनमा त नयाँ जनवादी क्रान्ति सम्पन्न भयो, अब समाजवादी क्रान्ति गर्ने हो। समाजवादी क्रान्ति गर्दाखेरि कसरी अगाडि बढ्ने भन्दाखेरि पहिलो पञ्चवर्षीय योजना बनाउने सिलसिलामा माओले उपाय थिएन, अनुभव थिएन। रुसको एउटा अनुभवलाई आधार बनाएर बनाउनु भयो योजना। हेर्नुहोस्, अनि स्टालिनहरू कसरी गएका थिए भनेर। अनि त्यसपछि यसो हेर्दै जाँदाखेरि स्टालिनका किताबहरू पनि पढ्नुभयो। सबै चिज गर्दाखेरि स्टालिनमा गडबड रहेछ भन्ने कुरा पत्ता लगाउनु भयो। हेर्नुहोस्, पत्ता लगाइसकेपछि अब कसरी अगाडि बढ्ने त भन्दाखेरि आफ्नै तरिकाले फेरि अर्थशास्त्रको एउटा विशद विश्लेषण गरेर अगाडि बढ्नुभयो र समाजवादमा अगाडि बढ्ने एउटा आधार तयार पार्नुभयो। होइन, राजनीतिक अर्थशास्त्रमा उहाँको असीम योगदान हो। अनि वैज्ञानिक समाजवादको क्षेत्रमा पनि असीम योगदान छ। नयाँ जनवाद, दीर्घकालीन जनयुद्ध, ती त छँदैछन् पुँजीवादी जनवादी क्रान्तिका। त्यसपछि अगाडि बढेर सर्वहाराको नायकत्व, क्रान्तिको निरन्तरताको सिद्धान्त, महान सर्वहारा शान्ति क्रान्ति जस्ता जुन मान्यता हुन् ती अत्यन्तै महत्त्वपूर्ण खालका चाहिँ मान्यताहरू छन्। त्यसलाई हामीले गहिरिएर अध्ययन गर्नु जरुरी छ। त्यस कारणले ती हाम्रो जस्तो मुलुकको लागि मात्रै होइन, विश्व क्रान्तिकै लागि, विश्वमा समाजवादको स्थापना गर्नकै लागि हो। त्यस कारणले माओको योगदानलाई हामीले हाम्रो क्रान्ति गर्ने, नयाँ जनवादी क्रान्ति गर्ने, सम्पन्न गर्ने सन्दर्भमा मात्रै होइन, समाजवादी क्रान्ति सम्पन्न गर्दै अगाडि बढ्ने सन्दर्भमा पनि माओवादको विशेष महत्त्व छ भन्ने अर्थमा बुझ्नुपर्छ। यसबारेमा धेरै कुरा नगरौँ कमरेडहरू। अब क्रान्ति प्रतिक्रान्ति, क्रान्तिपछि प्रतिक्रान्ति किन भयो भन्ने कुराको पनि लामो व्याख्या गरिराखेको छ। म थोरै कुरा भन्छु। क्रान्तिपछि प्रतिक्रान्ति किन भयो भन्दाखेरि यो अब हाम्रो भनौँ प्रायः सबैको के हुने गर्छ भन्नुहुन्छ भने क्रान्ति हुँदै जाने, क्रान्ति हुँदै जाने, राम्रो राम्रो हुँदै जाने हुँदाखेरि ठिक रहेछ मार्क्सवाद भन्ने हुने। हेर्नुहोस्, ओ प्रतिक्रान्ति हुने, अलिकति अप्ठ्यारो परेर आउने भनेर यो त काम लाग्ने रहन्छ भन्ने चलन हुने। हेर्नुहोस्, त्यो छ। यो धेरै लामो व्याख्या छ, कुरा बुझ्नु भएन, धेरै लामो व्याख्या छ, आवश्यकता छ। तर यो समाजवाद कहिले आउँछ, कसरी आउँछ भन्ने बारेमा मार्क्स, लेनिन र माओका विचारको एउटा श्रृङ्खला छ कमरेडहरू। हामीले त्यसको अध्ययन गर्नेतिर लागेका छैनौँ। हेर्नुहोस् है, हामीले त्यसको अध्ययन गर्नेतिर लागेका छैनौँ। साँच्चै राम्रै तरिकाले कादल पारेर अध्ययन गर्नु जरुरी छ भन्नु भन्नुहोस्। हेर्नुहोस् है, क्रान्ति भइसकेपछि प्रतिक्रान्ति किन हुन्छ? मार्क्सको अध्ययन, लेनिनको अध्ययन, माओको अध्ययन, त्यो अध्ययन गरेपछि यस कारणले हुन्छ। फेरि क्रान्तिको विजय हुन्छ हुँदैन त भन्दाखेरि यस कारणले हुन्छ भन्ने सबै जवाफ उहाँहरूले दिनुभएको छ। अब हामीले त कस्तो चाहिएको छ भन्नुहुन्छ भने आजै क्रान्तिले छाक टार्नु परेको छ। हेर्नुहोस्, हामीलाई अप्ठ्यारो। हेर्नुहोस्, अझै क्रान्ति भइदिइहाल्यो हुन्थ्यो। त्यो होइन, त्यो होइन। क्रान्तिको निम्ति त निरन्तर खट्ने कुरा हो। हुन त यस्तो कुरा गर्दा के हुन्छ भन्नुहुन्छ भने क्रान्ति भन्ने कुरो टाढैको कुरा हो। क्रान्तिमा अब हातै नहाल्ने, चुपचाप लाएर बस्ने, हामीलाई त आरोप पनि लगाएका छन्। यिनीहरूले सिद्धान्तको कुरा खुब गर्छन्, व्यवहारमा केही पनि छैन। व्यवहारवादी हुनु पऱ्यो मलाई थुप्रैले भनिराखेका छन्। यो कुरा कमरेडलाई पनि थाहा छ भने थाहा छ। अब होला हामीलाई कमजोरीहरू पनि होला।
तर यो विषयमा अलिकति राम्रो अध्ययन र छलफल हाम्रो स्कुलिङ पनि हुनु जरुरी छ। हेर्नुहोस् यो विषयमा मैले यहाँ अलिकति थोरै पट्याएर यहाँ राखेर मात्रै हुनेवाला छैन। यो धेरै विषय छ। हामीलाई सबै दक्षिणपन्थी अवसरवादीहरूले जडसुरवादी भनेर भन्छन्। हेर्नुहोस् है, जडसुरवादी भन्छन्। जडसुरवाद भने के हो त भन्दाखेरि सिद्धान्तलाई पकडेर बस्ने, व्यवहारमा नजाने, त्यो जडसुरवाद हो। त्यो जडसुरवादको विरोध त हामीले पनि गर्नुपर्छ। त्यो ठिकै छ, हामी जडसुरवादी हुनुपर्छ भन्ने खालको कुरा त होइन। जडसुरवादको विरोध त क्रान्तिकारीले गरे पो हुन्छ त। शमशुरबाजीले जडसुरवादको विरोध गरेर त काम लाग्दैन। हेर्नु, शमशुरबाजीहरूले जडसुरवादको विरोध गरेको काम लाग्दैन। हामीले नेपालमा क्रान्तिकारीहरूले थुप्रै सङ्घर्ष गर्दै आइयो। कम्युनिस्ट पार्टीको स्थापना भएदेखि यता थुप्रै सङ्घर्षहरू भयो। पहिलेका किसान आन्दोलनहरू, 28 सालदेखि यताको झापाको ऐतिहासिक सशस्त्र विद्रोह, अनि त्यसपछि हामी नेकपा माओवादीले चलाएको 10 वर्ष जनयुद्ध राम्रै तरिकाले अगाडि बढे। तर भयो के भनेर भन्नुहुन्छ भनेदेखि अब सुरुमा भएका क्रान्तिकारीहरू पछि गएर बिग्रिए। एउटा यो स्थिति यो त हुँदो रहेछ। चीनमा पनि त्यही भयो, रुसमा पनि त्यही भयो। यस्ता घटना घट्छन्। यस्ता घटना घटे पनि यिनको व्याख्या गर्नु जरुरी छ। व्याख्या नगरिकन अगाडि बढ्नु सकिँदैन। यी सबै परिघटनाहरूको व्याख्या गरेर जान जरुरी छ। आज नेपालमा भन्दाखेरि सच्चा कम्युनिस्ट को हो त? हेर्नुहोस् है, दक्षिणपन्थीहरूको एउटा व्याख्या छ, हाम्रो अर्को व्याख्या छ। दक्षिणपन्थीहरूको यो अहिले ओलीहरू भन्नुहोस्, ओलीहरूलाई सबैले साँच्चैको चाहिँ दक्षिणपन्थी यही हो भनेर चिनिन्छ। तर उनीहरूले आफूलाई खाँटी के अरे मार्क्सवादी भन्छन्। त्यो एकजना उनको नेताले, नाम नभनौँ, अहिलेको मूल समस्या भनेको दक्षिणपन्थी अवसरवाद हो भनेर भन्छ। ल हेर्नुहोस्, दक्षिणपन्थी अवसरवादको नेतृत्व गर्ने जुन हो, त्यसैले अहिलेको के हो भने ठुलो खतरा भने दक्षिणपन्थी अवसरवाद हो भन्छ। अब कसरी बुझ्ने ल भन्नुहोस्। अब क्रान्तिकारी पनि त्यही भोलिको पछि लगाइरहेका छन्। सच्चा मार्क्सवादीले हामी नै भन्ने एकातिर त्यो छ। अर्कोतिरबाट प्रचण्डहरू अब सम्मेलन हुँदैछ, राष्ट्रिय सम्मेलन। म क्रान्तिकारी भएँ भनेर भन्न थाले उनले। हेर्नुहोस्, अब विचारमा क्रान्तिकारी, पार्टी अब नयाँ पार्टीको निर्माण गर्ने आदि भनेर थुप्रै फलाइराखेका छन्। अब प्रतिवेदन कस्तो लेखेका छन् हामी पढाउँला कमिटीहरू, होइन पढाउँला। अब जस्तो अवसरवादी भए पनि एउटा विचित्र कुरा के हो भने मार्क्सवाद लेनिनवाद माओवादको नाम त चोप्न पर्दो रहेछ। हेर्नुहोस्, ओलीलाई पनि पर्यो, मार्क्सवाद लेनिनवाद भन्ने परिहाल्यो। अब प्रचण्डलाई अहिले माओवाद त उहिले छोडे हो, अहिले मार्क्सवाद लेनिनवाद माओवाद पनि झुन्डिया छन्। तिनीहरूको डकुमेन्ट हो, माओवाद झुन्डिया छ अहिले। अब केही बाहिर आएका कविहरूले पढ्नु भएको होला, नपढेको भए पनि झुन्डिया छ। के हो त कुरा भन्दाखेरि मार्क्सवाद लेनिनवाद माओवाद मात्रै भनेर पनि हुँदैन। त्यसले भनेअनुसारको कार्यदिशा बनाउनु पऱ्यो, हो कि भन्नु त? कार्यदिशा बनाउनु पऱ्यो, राजनीतिक कार्यदिशा बनाउनु पऱ्यो। राजनीतिक कार्यदिशा के हो त भन्दाखेरि प्रचण्ड बारम्बार के भन्छन् भन्नुहुन्छ भनेपछि यो संविधानको रक्षा गर्ने हामी हौँ, प्रतिगमनका विरुद्ध जाने हामी हौँ भनेर कुर्लिया छन्। बाबा, यो संविधानको रक्षा गरे त त्यही हो प्रतिगमन, त्यही हो प्रतिक्रान्तिकारी। दक्षिणपन्थी मात्रै होइन तपाईँहरू, यिनीहरू ओलीहरू प्रचण्डहरू यी दक्षिणपन्थी मात्रै होइनन्। दक्षिणपन्थी भन्दाखेरि त कमसेकम किताबको कुरा आउँछ। यिनी त प्रतिक्रियावादका दलाल हुन्, प्रतिक्रियावादी हुन्, नप्रतिक्रियावादी हुन्। किन भन्नुहोस् त? पुरानो संसदीय
व्यवस्थालाई रक्षा गर्ने, नोकरशाही पुँजीपति, दलाल पुँजीपति र सामन्त वर्गको राज्य सत्ताको रक्षा गर्ने, तिनीहरूको राज्य मसिनरी, फौजी मसिनरीको रक्षा गर्ने, अनि मार्क्सवादी माओवाद भनेर हुन्छ, मार्क्सवादी भनेर हुन्छ। असली अर्थमा के हुनुहुन्छ भनेदेखि कि नवप्रतिक्रियावादी। यो संविधानलाई मान्ने भन्नुहोस्, पुराना राजवादीहरूले पनि मानेकै छन्, काङ्ग्रेसहरूले पनि मानेकै छन्, अनि यी चाहिँ नवप्रतिक्रियावादीहरूले मानेकै छन्। त फरक के भयो ल भन्नुहोस् त? त्यो संविधान सबैले मानेको छन्, फरक के भयो? संविधानबाट समाजवाद जाने भनेर भन्छन्, समाजवाद जाने कस्तो समाजवाद हो? समाजवाद त प्रतिक्रियावादी समाजवाद पनि हुन्छ भनेर त कस्तो घोटापत्र बनिसक्यो भनेर भनिसकेकै छ। कहाँ जाने यो? कस्तो समाजवाद भनेर समाजवाद यस्तो हुन्छ भनेर पुरै गरेका छैन हेर्नुहोस्। अब समाजवाद हामीले भनेको समाजवाद त सर्वहारा वर्गको अधिनायकत्व हो। सर्वहारा वर्गको अधिनायकत्व भन्छन्, भन्दैनन्। त्रुटिको दस्तावेजमा हेरौँ, त्यो सर्वहारा वर्गको अधिनायकत्व त जडसुजबाजीले भन्ने हो, त्यो पुरानो भइसक्यो भनेर भन्छन्। त्यस कारणले तिनीहरूले भन्ने समाजवाद प्रतिक्रियावादी समाजवाद हो। मार्क्सले कम्युनिस्ट घोषणापत्रमा भन्नुभएको हो। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भने यिनीहरू दक्षिणपन्थी अवसरवादी मात्रै हेर्ने कपडहरू, यिनीहरू के हुन् भन्नुहुन्छ भने नवप्रतिक्रियावादीहरू पनि हुन्। हो, यो चिजलाई हामीले एकदमै ज्यादा चिर्न जरुरी छ भन्नुहोस्। नेपालमा क्रान्ति गर्दाखेरि अथवा भन्नुहोस् जुनसुकै ठाउँमा पनि क्रान्ति गर्दाखेरि 3 तह हुने गर्छ। कङ्ग्रेसहरू वर्ग विश्लेषण गर्दा 3 तह हुने गर्छ। एउटा तह प्रतिक्रियावादीहरूको तह, प्रतिक्रियावादीहरू पनि विभिन्न हुन्छ। एउटा प्रतिक्रियावादी तह हुन्छ, दोस्रो निम्न पुँजीवादी तह हुन्छ, तेस्रो क्रान्तिकारी तह हुन्छ। अब क्रान्तिकारी र प्रतिक्रियावादीका बिचमा सिधा लडाइँ हुने हो। बिचमा को बसेका हुन्छ भने निम्न पुँजीवादी हुन्छ। सबभन्दा बहुमत त्यसैको हुन्छ। हेर्नुहोस्, निम्न पुँजीवादको बहुमत हुन्छ। अब त्यो निम्न पुँजीवाद जता मिल्यो त्यही क्रान्ति हुन्छ। र अहिले हामीसँग सबै हेर्दा निम्न पुँजीपतिहरूको एउटा ठुलो हिस्सा भन्नुहोस्। हेर्नुहोस् है, दक्षिणपन्थी अवसरवादीहरूसँग र प्रतिक्रियावादीहरूसँग मिलिराखेको छ। विरोध गर्नु पर्यो भने अब के भन्छन् उनीहरूले भन्नुहुन्छ भने धन्यवाद है। जस्तो भन्नुहोस्, उनीहरूले विरोध गर्दाखेरि खास गरी प्रचण्डकै कुरा गरौँ, विरोध गर्नु पर्यो भने ओलीको विरोध गर्छन्। ओलीको किन विरोध गर्छन् भन्नुहुन्छ भने यो संविधानको रक्षा नगरेर राजासँग मिल्न थालेको छ भनेर भन्छन्। हेर्नुहोस् है, अब त्यसलाई वर्गीय दृष्टिले हेरौँ त। राजाको वर्ग र यिनीहरूले प्रतिनिधित्व गरेको वर्ग के फरक पर्यो भने कि दलाल पुँजीपति वर्ग, नोकरशाह पुँजीपति वर्ग र सामन्त वर्गका दलाल राजा पनि हुन्, होइन? नेपाली काङ्ग्रेस पनि हो। यी आफूलाई चाहिँ महाकम्युनिस्ट बताउने दक्षिणपन्थी अवसरवादी पनि हुन्। एउटै वर्ग हो यिनीहरूको। कुरा त त्यहाँ हो भनेर भन्नुहोस्। यो संविधानको रक्षा गर्ने भने के भने यहाँ हो? यो संविधानको रक्षा गर्ने भनेको प्रतिक्रियावादका सामुन्ने कुरा टेक्ने भनेर भने हो। यो बारेमा हेर्नुहोस्, लेनिनले धेरै लेख्नु भएको छ। राज्य र क्रान्ति अध्ययन गर्न योग्य छ भन्नुहोस्। माओले धेरै लेख्नु भएको छ। हो, यो बारेमा हामीले केही व्याख्या गरेका छौँ। कमरेडहरू त चुर मात्रामा लेख्न सकेका छैनौँ। राम्रोसँग लेखेर यिनीहरूको चाहिँ नि दर्जी उडाउनु जरुरी भइसकेको छ भनेर भन्नुहोस्। लोकतन्त्र जसलाई लोकतन्त्र भनेर भनिन्छ, लोकतन्त्र के हो भन्दाखेरि सबैलाई स्वाभाविक मध्यवर्ती शब्द हो। तर त्यो लोकतन्त्रको चरित्र बलियो हुन्छ। जुन लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ त्यो लोकतान्त्रिक गणतन्त्र अहिले प्रतिक्रियावादी भइसकेको छ।
हो कुरा त्यही हो लोकतान्त्रिक गणतन्त्रलाई समातेर त्यो क्रान्तिलाई समातेर कसरी क्रान्ति गरिन्छ हैन शासनवादी समाजलाई समातेर कसरी क्रान्ति गरिन्छ हो त्यो छ तर के छ भन्नुहुन्छ भने सत्तामा गएको छ अब सत्तामा गइसकेपछि त थुप्रै मान्छे अब गरिबहरू क्रान्ति गर्दा गर्दै थाकेकाहरू भन्नुहोस् होइन अब कहाँ जाने त्यो भन्दाखेरि अब त्यहीँ जाने त्यतैपट्टि जाने सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष गर्नुपर्छ संविधानै लेखिदिनुहुन्न भनेर हामीबाट विप्लव गएको अब राष्ट्रमा आइसकेपछि सत्य सङ्घर्ष त गरेनन् तिनले अब शान्तिपूर्ण तरिकाले जान सकिन्छ भनेर त्यही क्षेत्र गइरहेको छ त्यही यो हो यो स्थितिको हामीले राम्रो तरिकाले विश्लेषण गर्नु जरुरी छ थुप्रै मान्छेहरू प्रचण्डतिर गइरहेको छ हुन त हामीतिर पनि आएको छैन अहिले प्रचण्डतिर गइरहेको छ त के हो भन्दाखेरि यो निम्न पुँजीवाद गयो हामी सबैमा छ निम्न पुँजीवाद निम्न पुँजीवादका विरुद्ध कसरी सङ्घर्ष गर्ने निम्न पुँजीवादी वर्ग भने कस्तो हुनुहुन्छ भने त्यो हामीलाई चाहिने वर्ग पनि हो त्यो विरोध गर्नुपर्ने वर्ग पनि हो हेर्नुहोस् निम्न पुँजी वर्ग नभइकन क्रान्ति नै हुन्न चाहियो त त्यो ल्याउनै पर्यो जसरी ल्याउनु पर्यो अब तिनले फेरि बिगार्छन् तिनलाई तुरुन्तै क्रान्तिको फल खान पर्छ हेर्नुहोस् यो त क्रान्ति त लामो एउटा धैर्य आजबाट आउने खालको कुराहरू हो त्यस कारणले यो व्याख्या यो विश्लेषण धेरै के भन्नु धेरै छ कमरेहरू यो मौकामा गर्दै जाउँला अब यहाँ अलिकति भन्न खोजेँ के भन्नु छु अहिलेको स्थितिमा थोरै कुरा राख्छु म धेरै राख्दिनँ मैले भन्न खोजेको कुरा के हो भने कमरेहरू अहिले अब नेपालमा क्रान्तिकारीहरूका लागि फिल्ड खाली भइसकेको छ हेर्नुहोस् है ठाउँ खाली भएको छ होइन प्रचण्डहरू त जति भने पनि अब प्रतिक्रिया पनि 27 मात्रै गइसके विप्लवहरू हुन् त्यतितिर गइरहेका छन् कुरा भन्नु भएन त्यतितिर गइरहेका छन् तपाईँहरूले हेर्नुभयो होला उनीहरूका डकुमेन्ट हो त्यही दिशातिर गइरहेका छन् होइन त्यहाँबाट चाहिँ अब अलग भएका प्रायः जसो मान्छेहरू हामीतिर थोरै आएको छ प्रायः जसो मान्छे उतितिर प्रचण्डतिर गइरहेका छन् र आखिर विप्लवहरूको पनि त्यही दिशातिर सिद्धान्त त लैसके भनेर भन्नुहोस् शान्तिपूर्ण सङ्क्रमण भने के हो सबै समस्याहरू शान्तिपूर्ण तरिकाले हल गर्ने भनेर भनिरहेका छन् अब त्यही दिशातिर गइरहेका छन् हामीले बारम्बार कुरा गरिरहेका छौँ पार्टी एकता ध्रुवीकरणको कुरा पनि आइरहेका छन् हामीले थुप्रै सब कुरा गरिरहेका छौँ अब यहाँका अवसरवादी त कस्तो पऱ्यो भनेर भन्नुहुन्छ भने हेर्नुहोस् मोहन विक्रम एउटा खाटी अवसरवादी मोहन विक्रम हुन् अब लाइन बनाउँदाखेरि नयाँ जनवाद र दीर्घकालीन जनयुद्ध छ हेर्नुहोस् होइन भन्नुहोस् त लाइन बनाउँदाखेरि नयाँ जनवाद र दीर्घकालीन जनयुद्ध छ त्यो त हामीसँग मिल्ने होला नि त नजिक जान पऱ्यो भने त्यो सरकारको 5 दलको चाहिँ नि सहकार्य भनेर छिरेका छन् उतापट्टि ल हेर्नुहोस् के क्रान्तिकारी भन्ने औला भन्नुहोस् त 5 दलको सहकारी भनेर गएको छ विप्लवहरू यता यसरी कुरा गरिरहेका छन् अर्कोतिर शान्तिपूर्ण तरिकाले के क्रान्तिकारी भनेर भन्ने तिनीहरूको त्यो हालत छ अब हामी सकेका छैनौँ कुरा साँचो हो हामी सकेका छैनौँ हामीले सक्नुपर्छ नसक्ने एउटा कुरा हो हामीले मिहिनेत गर्दैछौँ हामी सक्छौँ यी सबैको चिरफार गर्दै हामी दृढतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ हामी सक्छौँ कसरी क्रान्ति अगाडि बढाउने भन्ने खालको कुराहरू त्यस कारण यी कुराहरूलाई हामीले बुझौँ कमेन्टहरू खाली छ मैदान दुःख त पाइन्छ क्रान्ति गर्दाखेरि दुःख नपर्ने कुरै हुन्न दुःख पाइन्छ तर के हो भन्नुहुन्छ भने त्याग बलिदान वीरता नभइकन क्रान्ति हुनेवाला छैन त्यस कारणले फेरि के हो भनेदेखि हामीले अब क्रान्तिको लेखको जुन झन्डा छ हामीले उठाएका छौँ गिर्न दिएका छैनौँ त्यो झन्डालाई माथि उठाउनको निम्ति हामीले धेरै मिहिनेत गर्नुपर्छ हाम्रो कार्यदिशा ठिक छ तर यतिले पुगेर अझै परिमार्जित गरेर हामी जानुपर्ने हुन्छ हाम्रो सङ्गठन मोटामोटी ठिक छ तर यतिले मात्रै पुग्दैन हाम्रा सङ्गठनहरूलाई राम्रो तरिकाले परिमार्जन गर्दै अहिलेको आवश्यकता अनुसार
विकसित गर्दै जान जरुरी छ र यो सबै काम गर्नको निम्ति हामीले मार्क्सवाद लेनिनवाद माओवादलाई एकदम आधार बनाएर जान जरुरी छ। हामीले राष्ट्रिय सम्मेलन गर्ने भनेर भन्दै आइरहेका छौँ। त्यो राष्ट्रिय सम्मेलन गर्ने हामीले भनेको पनि के हो भन्नुहुन्छ भने अलिक विकास गर्ने भने हरेक क्षेत्रमा विकास नगरिकन हुँदैन। अलिकति विकास गर्दै राष्ट्रिय सम्मेलन गरेर यो संसदवादको दज्जी उडाएर हामी जानुपर्ने हुन्छ भन्नुभयो। त्यस कारणले के हो भने मार्क्सवाद लेनिनवाद माओवादलाई गम्भीरतापूर्वक आत्मसात गर्न जरुरी छ र माओवादीले देखाएको बाटोमा हामी दृढतापूर्वक लाग्न जरुरी छ। तपाईँहरू अहिले यति कुरा गरौँ र यो जुन प्रचण्ड अहिले हेर्नुहोस् भोटका लागि हेर्नु म क्रान्तिकारी हुँदैछु भनेर अब तपाईँको लगाइराखेको छ भन्नुहोस्। हिजो प्रदेशमा एउटा कथा छ कि हेर्नुहोस् हिजो प्रदेशमा कथा छ भाइले खासम्म खायो त्यहाँबाट चाहिँ यो भाइ के गर्दैछ भन्नुहुन्छ भने कुसको बाल लाउँछु भनेर भनेको छ। कुसको बाल लगाएर पँधेरामा बसेछ गाउँको पँधेरामा त पानी खान धेरै आउँछन् जीवजन्तुहरू प्रचार गर्ने के लगाएछ भने अब हाम्रो बाघ वनको राजा एकदम चाहिँ धर्मात्मा भइसक्यो। अब कुसको बाल लगाएर बसेको छ दिनदिनी नुहाउँछ नित्य कर्म गर्छ त्यसले अब सब खाना छोड्यो भनेर प्रचार गरायो हेर्नुहोस्। त्यहाँबाट यसो 2-4 दिन त खाएन अनि पछि त फेरि गोम्ल्याउनु थालिहाल्यो हेर्नुहोस्। हो त्यस्तै कुसको बालो यसलाई दज्जियो जगिसक्यो कमायो यही हो। त्यस कारणले दृढतापूर्वक मार्क्सवाद लेनिनवाद माओवादको आगमा आदिशलाई विकसित गरौँ जाउँ केही चिन्ता गर्नु पर्दैन। यति कुरा राख्दै म तपाईँहरूसँग बिल लिन चाहन्छु। धन्यवाद।